नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियतापणता स्मता। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शक कार्यक्रम वास्तुशास्त्रमा जीवन जगत प्रकृतिका विविध आयामका बारेमा चर्चा गर्ने गर्दछौँ। वास्तुशास्त्रमा यहाँहरूका जिज्ञासालाई हामी प्रत्यक्ष समाधान पनि गर्ने गर्दछौँ। यदि यहाँहरूलाई कुनै पनि जिज्ञासा छ वास्तुसँग सम्बन्धित भने हामीलाई प्रत्यक्ष फोन गरेर दुईटा नम्बरहरू रहेका छन्। यी दुईटा नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। दर्शक हामीले विगतका श्रृङ्खलाहरूमा मन्दिरको वास्तुको सन्दर्भमा चर्चा गर्यौँ। मन्दिर निर्माणको सन्दर्भमा मन्दिरका विविध आयामका सन्दर्भमा चर्चा गरेका छौँ। यसका साथसाथै मन्दिरमा देवताको प्रतिष्ठा, पूजा, उपासना विविध आयामहरू छन्। त्यो प्रतिष्ठा गरिसकेपछि त्यो शिलाको पूजा, यसका साथ त्यो पूजाको निरन्तरता, साधनाको निरन्तरता, भक्तिको निरन्तरता, अष्टदा भक्ति, नवदा भक्तिको निरन्तरता, तन्त्रको साधनाको निरन्तरता, विभिन्न यामल तन्त्रमा बताएका आधारमा गरिएको उपासनाको परम्परा कहाँ जोडिन्छ भने मन्दिरमा मन्त्रको उच्चारण। यो बडो महत्त्वपूर्ण छ। अब कुनै पनि देवतासँग तत्सम्बन्धी देवताको मन्त्र हुन्छ दर्शकवृन्द, त्यो मन्त्रमा अनुन्यासी सम्बन्ध हुन्छ। वास्तुशिल्पशास्त्रमा र तन्त्रका विविध ग्रन्थमा भनिएको छ, शिल्पशास्त्र अनुसार वास्तु अनुसार बनाइएका मूर्तिहरू, देवालयहरू, प्रतिमा विविध पक्षहरू छन्। कुनै पनि देवताको मूर्ति, यसका साथसाथै मन्दिर, मन्दिरको सम्पूर्ण परिवेश, स्थापित देवताहरू, सम्पूर्ण पूर्वाम्नाय, दक्षिणाम्नाय, पश्चिमाम्नाय, उत्तराम्नायका देवताहरू, ऊर्ध्वाम्नाय देवताहरू, यी सारा आम्नायका देवताहरू, साथसाथै रुद्र रश्मि, रुद्रकला, ईश्वर कला, ब्रह्मकला, साथसाथै यी सारा कलाहरू, रश्मिहरूले त्यहाँ कसरी काम गर्छन्। कलाहरू जति पनि चन्द्रमाको 16 कला छ, चन्द्रमाको 16 कला मानिन्छ। चन्द्रमाको गति 16 कलाको हुन्छ। यस कारणले सोमको आह्वान गर्दा, चन्द्रमाको आह्वान गर्दा 16 कलाको सन्दर्भमा र नेपालको झण्डाको जुन इतिहास छ दर्शकवृन्द, यो 5000 वर्षभन्दा पनि लामो इतिहास छ नेपालको झण्डाको इतिहास। किन भन्दाखेरि यसमा झण्डामा प्रयोग हुने रङको प्रयोग पनि रातो, निलो र सेतो तीनटा रङको प्रयोग त्यहाँ गरिएको छ। रातो रङको प्रयोग गर्दाखेरि रातो सामर्थ्य, शौर्यता, पराक्रम, प्रसिद्धि र साधनाको प्रतीक हो। निलो आरोग्यको प्रतीक हो। निलो रङको जुन बिटहरू लगाइन्छ त्यो भनेको आरोग्यको प्रतीक हो। सेतो भनेको शान्तिको प्रतीक हो। भनेपछि तीनटै आयामहरू जोडिएको छ। त्यसमा चन्द्रमा र सूर्यको गति छ। चन्द्रमाको कला त्यहाँ स्थापित छ। चन्द्रमाका 16 प्रकारका कलाहरू छन्। त्यो चन्द्रमाको 16 कलामा अष्टमीको चन्द्रमाको स्थिति हेर्दा झण्डामा 8 वटा जुन तपाईँले दाँत जस्तो देख्नुहुन्छ त्यो रश्मिलाई बताइएको छ। त्यो कोणहरू जुन देखिन्छ 8 वटा अर्धचन्द्राकार छ, त्यसमा 8 वटा कोणहरू राखिन्छ। त्यसको ज्यामितीय आयाम के हो भन्दाखेरि त्यसको ज्यामितीय आधार भनेको त्यो चन्द्रमाको 16 कलाको आधार त्यहाँ स्थापित छ। साथसाथै सूर्यमा 12 वटा कोणहरू छन्। सूर्यको एउटा गोलाकार छ, त्यसपछि वरिपरि सूर्यको कोण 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 गरेर त्रिकोण प्रकृतिको त्रिभुज जस्ता कोणहरू 12 वटा छन्। यो सन्दर्भ के हो भने सम्पूर्ण चराचर ब्रह्माण्डमा शक्तिको ऊर्जाको स्रोत छ। यसका साथसाथै त्यो झण्डाको आयाम पनि 5000 वर्षभन्दा पनि प्राचीन हो र वैदिक कालदेखि नै यो त्रिकोण झण्डाको पद्धतिको साधना आइरहेको छ। त लिखित दस्तावेजमा पनि 5000 वर्षभन्दा पनि पुरानो मानिन्छ। एउटा सन्दर्भ। यसका साथसाथै तन्त्रमा जो त्रिकोणलाई दुईटा कोणलाई मिलाउँदा षट्कोण भन्दछ। त्यही षट्कोणको विस्तार हुँदाखेरि यन्त्र भन्दछ, त्यो मण्डला भन्दछ, त्यो श्रीयन्त्र भन्दछ। यसकारण दर्शकवृन्द यो सारा ज्यामितीय आधारबाट तन्त्रको आयामहरू स्थापित हुन्छ। तन्त्रका देवताहरूलाई हामी आह्वान गर्छौँ र वास्तुशिल्पशास्त्रमा पनि मन्दिरको निर्माणमा सूर्यको 12 कला, चन्द्रमाको 16 कला, ईश्वरको 10 कला, अग्निको 10 कला, ब्रह्मको रश्मि, सूर्यको रश्मि, साथसाथै चन्द्रमाको रश्मि र शक्तिको रश्मि, 16 कलाको रश्मिहरू छन्। ती रश्मिहरू भने त्यो ऊर्जाको स्रोत छ, त्यो ऊर्जाको विस्तार छ, विस्तारण छ। ती रश्मिहरू, ती तरङ्गहरू त्यो स्थितिमा निरन्तर गतिशील छ। सूर्यको उदयसँगै काल्पनिक सूर्यको जुन उदय, सूर्य न कहिले उदाउँछन् न कहिले अस्ताउँछन्, मात्र पृथ्वीको गति अनुसार तपाईँ कुन अक्षांशको कुन देशान्तरको कुन भावमा हुनुहुन्छ त्यसअनुसार पृथ्वी आफ्नो गतिमा घुम्ने क्रममा सूर्य प्रातकालीन समय देखिन्छ, सन्ध्याकालीन अस्ताउँछन्। त्यो पृथ्वीको घुमाइको आधारमा हो। यसकारणले पुर्खाहरूले यो भूगोल र खगोलको चर्चा गरेका छन्। यसकारणले मन्त्रले कसरी काम गर्छ यो मूल जिज्ञासा दर्शकहरूको रहेको हुनाले मन्त्र हामीले विभिन्न देवताको उपासना गर्ने गर्दछौँ। जसरी आइतबार सूर्यको उपासना गऱ्यौँ, सोमबार भगवान शिवको उपासना गऱ्यौँ, मङ्गलबार गणेशको उपासना गऱ्यौँ, गणेशसहित विविध देवताहरूको उपासना गऱ्यौँ, बुधबार कार्तिकी भगवान कुमारको व्रत गर्ने अथवा देवीको व्रत गर्ने विधान बुधबारको दिन गरिन्छ।
सरस्वतीको उपासना र व्रत गर्नु पर्यो भने बुधबार बुद्धिको अधिष्ठात्री देवताको रूपमा पूजा गरिन्छ। बिहिबार विशेष गरेर लक्ष्मी र नारायणको पीताम्बरधारी भगवान नारायणको व्रत पूजा उपासना गरिन्छ। बगलामुखी आदि गरेका 10 महाविद्यामा ती देवीहरूको उपासना र यजन गरिन्छ। शुक्रबार विशेष गरेर शक्तिको उपासना गर्ने दिन भएको हुनाले 10 महाविद्यासहित 64 योगिनीहरूको व्रत वा शुक्रबारको दिन गरिन्छ। शनिबारको दिन भैरव र भैरवी शक्तिहरू इशारा शक्तिको 12 अनुसार यी देवताहरूको उपासना गरिन्छ। तसर्थ 12 अनुसारको देवता, 12 अनुसारको रङ, साथसाथै तिथि अनुसार पनि प्रतिपदा, द्वितीया तिथि आदि गरेर तिथिहरूका देवताहरू हुन्छ। प्रतिपदादेखि ब्रह्मादेखि विशेष गरी पूर्णान्तसम्मको जुन अवस्था छ, सारा देवताहरू त्यो चन्द्रमाको 16 कलामा र चन्द्रमाको तिथि अनुसार देवताहरू हुन्छ। मङ्गल चौथीको व्रत किन गर्ने? चौथीको दिन मङ्गल गणेशको व्रत भए मङ्गलबार यदि चौथी पऱ्यो भने मङ्गल चौथी भन्दछ। आइतबार सूर्यको हो, त्यदि सप्तमी तिथि सूर्यको भएको हुनाले यदि रवि सप्तमीको चर्चा बडो महत्त्वपूर्ण छ। त्रयोदशी भगवान शिवको तिथि हो, यस कारणले प्रदोष व्रत शिवको लागि त्रयोदशी तिथिको व्रत गरिन्छ। अष्टमी भगवती महाकाली, महालक्ष्मी, महासरस्वती शक्तिको प्रतीक भएको हुनाले अष्टमीको दिन विशेष गरेर देवीको पूजा र उपासना गरिन्छ। तिथि अनुसार यसका साथसाथ सप्तमी तिथि गौरी, पद्मा, सची, मेधा, सावित्री, विजया, जया यी देवीहरूको पूजा गरिन्छ। यस कारणले दर्शकबिन यो सारा रश्मिहरू, ऊर्जाहरू कसरी चैतन्यमय बन्दछन् त? यी व्रत गर्दाखेरि तपाईँले कसरी व्रतले तपाईँले कसरी शक्ति र ऊर्जामा रूपान्तरण हुन्छ, तपाईँको प्रज्ञा चेतना कसरी, शरीरको आयामहरू कसरी ऊर्जामा रूपान्तरण हुन्छ, यो बडो महत्त्वपूर्ण विज्ञान छ। मन्दिरको सन्दर्भमा हामीले चर्चा गऱ्यौँ। मन्त्रको सन्दर्भमा बडो गम्भीर तपाईँको शरीरभित्र रहेको एक एक चक्रहरूमा गम्भीर शक्तिहरू, गुप्त शक्तिहरू विराजमान छ। यो मूलाधार शक्ति छ, जुन मूलाधार शक्तिमा शक्तिको स्रोत भनेको त्यहाँ वर्ण छ। अन्तिमका वर्णहरू त्यहाँ मूलाधार शक्तिमा इडा र पिग्ला दुईटा नाडीहरू मिल्दछन्, जो हाम्रो मेरुदण्ड हड्डीको सबैभन्दा तलको अन्तिम बिन्दु, त्यसलाई मूलाधार चक्रको स्थिति भनिन्छ। मानिसको, पुरुष या स्त्रीको जनेन्द्रीको सम्पूर्ण पछिल्लो भाग, उपस्थ मूल अथवा मलद्वारदेखि 2 अङ्गुल माथिको जुन भाग छ, त्यहाँ मूलाधार शक्तिको स्रोत हुन्छ। त्यहाँ ध्वनिको आगमन हुन्छ, काम आदि गरेको वासनाको जागृत अवस्थिति हुन्छ। त्यस कारणले भोग योनिमा, रोग योनिमा अथवा रोगको भावमा, भोगको भावमा, साधनाको भावमा यात्रा गर्दाखेरि सबभन्दा पहिले मानिस संसारमा आउँदाखेरि वासनाको माध्यमबाट आउँदछ, पुरुष र स्त्रीको समागमबाट धरतीमा आउँदछ। त्यसपछि उसको योगको यात्रा सुरु हुन्छ। योगको यात्रामा मूलाधार चक्रमा त्यो चारदर कमलको परिकल्पना गरिएको छ। त्यो चारदर कमलको शक्तिमा स, श, स यी 3टा अक्षर, वकार, लम पृथ्वीआत्मकम गन्धम परिकल्पयामि न भनेछ। त्यो लकार शक्ति नै त्यहाँ मूलाधार शक्तिमा, लम शक्ति छ, त्यो गणपति शक्ति त्यहाँ विराजमान हुनुहुन्छ। यो सम्पूर्ण अक्षरहरूको धर्म, अर्थ, काम, मोक्ष, चतुर्विध पुरुषार्थ सिद्धिको लागि ती देवताहरूको उपासना गरिन्छ। गणपतिको त्यहाँ मूल आधार भनेको गणपतिको शक्ति हुन्छ मूल आधारमा। त्यो आधार शक्ति भनेर गणेशको आह्वान र पूजा गरिन्छ। यसका साथसाथै बडो महत्त्वपूर्ण पक्ष छ दर्शकबिन, त्यो साधना गर्दाखेरि इडा र पिग्लाको जुन गति छ, त्यो फेरि सारा चक्रहरू शरीरमा 112वटा चक्रहरू शरीरमा चलायमान छन् र 2टा चक्र तपाईँको दायाँ बायाँ सँगैसँग ऊर्जामा हिँड्छन्। जसरी तपाईँको छाया पनि यो 2टा शक्तिले तपाईँको छाया प्रतिबिम्ब बाहिर देख्नुहुन्छ, त्यो 2टा चक्र शक्तिले त्यो छाया दृष्टिगोचर हुन्छ। कुनै वस्तुको छाया जब देखिन्छ, प्रकाशको प्रभाव पर्छ भने त्यो कसरी पर्छ त भन्दाखेरि 2टा चक्र बाहिर छन्, त्यस कारणले तपाईँको प्रतिबिम्ब अन्यत्र देखिन्छ। यो बडो दिव्य ज्ञान छ। सप्तचक्र नवद्वारा देवानाम देवालय। यो शरीर के छ? 7वटा मूल चक्रहरू र 112वटा सहायक चक्रहरू गरेर यो सारा शक्तिको स्रोत छ र साक्षात् यो शरीर नै देवालय हो भनिएको छ। यो मूलाधारदेखि स्वादिष्ठान हुँदै अनाहत विशुद्धिदेखि आज्ञा चक्रसम्मको जुन षड्चक्र छ, यसमा मन्त्रको वास छ, ध्वनिको वास छ। त्यो शक्तिमा ध्वनिको विराजमानता, ध्वनिको शक्तिको स्रोत हुन्छ। लम शक्ति, बम शक्ति, यङ शक्ति, यो सारा शक्तिहरू र पृथ्वीपछि जलको स्रोत भनेको दोस्रो शक्ति स्वादिष्ठान शक्ति हो, स्वादिष्ठान चक्र हो। त्यो चक्रमा देवताहरूको नित्य निरन्तर निवास हुन्छ। यसकारणले गर्दा त्यो 6 वर्णको बडो दिव्य चक्र छ। त्यो चक्रमा विशेष गरेर ब, भ, म, य र ल, यो शब्द ब, भ, म, यी अक्षरहरू, यी ध्वनिहरू यहाँ निवास गर्दछ। त्यसकारणले गर्दा दर्शकबिन्दु यो क्रम कसरी चाहिँ पृथ्वीपछि जल, जलपछि तेज, त्यसपछि वायु, वायुपछि आकाश, पृथ्वी, जल, तेज, वायु, आकाश, सहस्रदल चक्र, सारा त्यो चक्रमा शक्तिहरू छन्। पृथ्वीको शक्ति, जलको शक्ति, तेजको शक्ति, वायुको शक्ति, आकाशको शक्ति, स्वादिष्ठान हुँदै विशुद्धिसम्मको जुन
शक्ति छ र हृदय चक्रमा यी सारा शक्तिमा ती वर्णहरू विराजमान छ। तपाईभित्र त्यो ध्वनि, जुन ध्वनि स्वाधिष्ठान चक्रबाट बाहिर निक्लिन्छ, विशुद्धि चक्रको अवस्थितिबाट, मणिपुरबाट, इडा पिग्ला सुषुम्नाबाट जुन गतिशील चैतन्यता छ, मूलाधार शक्तिबाट उठेको शक्ति बिस्तारै तपाईँको जुन चेतना छ शरीरमा, जीवन्तताको स्थिति छ मानिसको, मानिस जीवित छ भन्ने आधार के हो भन्दा उसका 5वटा प्राण, प्राण, पान, अपान, व्यान, समान, उदान 5वटा शक्तिहरू चलायमान छन्, त्यसकारणले ऊ जीवित छ भनेर भनिन्छ। यो शक्तिहरू मानिसको जीवन्तताको प्रतीक हो। मानिस जीवित छ भनेर कसरी पुष्टि हुन्छ? उसको नाडी चलिरहेको हुनु पर्यो, आँखाको जुन झिम्काइ चलिराख्नु पर्यो, श्वासको फोक्सो चलिराख्नु पर्यो, मुटु चलिराख्नु पर्यो। त्यति मात्र होइन, मस्तिष्कको सारा प्रत्येक भावहरू गतिशील हुनु पर्यो, चैतन्यमय अवस्था हुनु पर्यो र शरीरको सम्पूर्ण पञ्चप्राण, 10 नाडी र साथ 1,95,00,00,000 यो 72,112 नाडीको विभिन्न तन्त्र ग्रन्थ भिन्न भिन्न छ। भिन्न भिन्न यो शरीरको अवयवहरू भिन्न भिन्न लामो करोडौँ नसा नाडीहरूले जेलिएको यो शरीर छ। यस शरीरमा प्रत्येक अङ्गमा देवताको वास छ। तन्त्रशास्त्रमा भनिएको छ मनुष्यको शरीर नै साक्षात् देवालय हो भनिएको छ। यो देवालय भएको शरीरको किन यो आवश्यकता छ भन्दा मानिसको दाहिनेपट्टि सूर्यको शक्ति, देब्रेपट्टि चन्द्रमाको शक्ति, श्वासको जुन गति छ भित्र बाहिर जुन गर्ने श्वास छ, दाहिनेबाट सूर्य शक्ति, देब्रेबाट चन्द्रमाको शक्ति। तपाईँले अनुभूति गर्नुहोला, तातो चिज तपाईँले खानु भने देब्रेपट्टिको नाक गतिशील हुन्छ। देब्रेपट्टिको नाक तपाईँ अहिले पनि अनुभूति गर्न सक्नुहुन्छ। तातो चिज तपाईँ खाँदै हुनुहुन्छ नि दाहिनेपट्टिको नाकबाट श्वास भित्र बाहिर आउँछ। तपाईँले चिसो खाँदै हुनुहुन्छ, चिसो कुनै चिज भयो नि, चिसो भयो भनेदेखि तपाईँ दाहिने नाकबाट श्वास बाहिर भित्र आउँछ र समान रूपमा जब शरीर सन्तुलित छ भने दुईटै नाकबाट श्वास बाहिर भित्र हुन्छ। तपाईँ सासलाई अनुभूति गर्नुहोस्, बोध गर्नुहोस्, कुन पालबाट बाहिर, नाकको कुन पालबाट सास भित्र बाहिर गइरहेको छ, यो तपाईँले प्रत्यक्ष अनुभूति गर्न सक्नुहुन्छ। यो भनेको इडा पिग्ला र सुषुम्ना 3टा नाडीहरू प्रमुख नाडीहरू छन्। 10 उप नाडीहरू, त्यसका साथै अन्य उप नाडीहरू छन्। दर्शकबिन धनञ्जय, कुकुल, देवदत्त आदि गरेका नाडीहरू छन्, तर प्रमुख नाडीहरू भनेका 3 हुन्, इडा पिग्ला र सुषुम्ना। जुन मूलाधार शक्तिमा इडा पिग्ला र सुषुम्नाको शक्ति छ, त्यसले त्यहाँबाट उठेको शक्ति, कुण्डलिनी शक्ति, जुन अर्धचन्द्राकारको अवस्थाबाट उठ्दै उठ्दै जागृत हुँदै अर्ध नाकको साढे त्यो शिवलिङ्गको स्वरूप त्यहाँ कल्पना गरिएको छ। यस इडा पिग्लाको त्यो मिलन बिन्दु हो, त्यहाँबाट सुरु हुन्छ शक्तिको स्रोत, बिस्तारै स्वाधिष्ठान चक्रमा आएर स्थिति हुन्छ। स्वाधिष्ठानबाट माथि उठिसकेपछि मणिपुर चक्रमा तपाईँको शक्ति जाजोल्यमान र देदीप्यमान हुँदै बिस्तारै पृथ्वीबाट जलबाट तेज शक्ति भनेको मणिपुर शक्ति हो। त्यो मणिपुर शक्तिमा आएर तपाईँको शक्ति बिस्तारै विराजमान हुन्छ। यसका साथै दर्शक, यसका यो क्रम किनभने रङ शक्ति भनेर भनिन्छ मणिपुर शक्तिलाई। त्यहाँ यो शक्तिको स्रोत भनेको वर्णहरूमा, विशेष गरेर यहाँ व्यञ्जन वर्णको बास छ मणिपुर शक्तिमा। नाभि केन्द्रको पछाडिपट्टि अवस्थित छ, त्यहाँ अमृतको घडा छ भनिएको छ। नाभि महत्त्वपूर्ण हुन्छ। मानिस जन्मदाखेरि रङ शक्ति, त्यो जुन शक्ति छ, रङ भनेको अग्नि शक्ति हो, रम बीज भनेर भनिन्छ। अग्नि शक्ति मणिपुर केन्द्रमा नाभिकोमा अवस्थित छ। मणिपुर चक्रमा अग्नि तत्त्व त्रिभुजाकार रूप र जीवलाई चाहिने आवश्यक जीवन शक्ति, जीवन राशि त्यहाँ विराजमान छ। यसकारणले 10 दलको पद्ममा सारा देवताहरूको त्यहाँ विराजमान अवस्था छ। त्यसमा वृत्तिहरू हुन्छन्, मोह, घृणा, पापको अहङ्कार, भय, विविध आयामहरू छन् दर्शक। यसकारणले गर्दा तपाईँलाई तितो लाग्नु, पिरो लाग्नु, निन्द्रा लाग्नु, निन्द्रा नलाग्नु, सारा कुरा मणिपुर चक्र तपाईँ नाभि केन्द्रमा स्थित छ। सुख दुःखको अनुभूति सारा त्यो मणिपुर चक्रबाट बोध हुन्छ। त्यहाँ आत्माको गतिशीलता छ, त्यहाँ मणिपुरबाट त्यो गतिको अवस्था फोक्सो हुँदै बिस्तारै अनाहत चक्र, मणिपुरबाट अनाहत चक्रको जुन यात्रा गर्दछ, त्यो यात्राको क्रम अगाडि बढ्दछ र शरीरभित्र देवताको जुन वास छ, त्यो वर्णहरू, त्यो मात्रा र मातृकाहरूको त्यहाँ नित्य निरन्तर शक्तिको स्रोत त्यो विराजमान हुन्छ। त्यो वृत्ति प्रवृत्ति मान्छेमा जुन प्रकारको 64 प्रकारको वृत्ति छ, कसैमा अहङ्कार छ, कसै दम्भ छ, कसैमा क्रोध छ, घृणा छ, अशान्ति छ, तितिक्षा छ, साथसाथै विभिन्न प्रकारका षड्यन्त्रकारी भावनाहरूको स्रोत पनि त्यो चक्रमा हुन्छ। साथसाथै अर्को राम्रो पक्ष के छ भने त्यहाँ देवताको नित्य निरन्तर त्यो वास छ। मानिसको सबभन्दा पहिली शक्ति जागरणको यात्रामा हृदयमा पहिले तपाईँको मनमा पहिले के हुन्छ, कुनै तरङ्ग उठ्छ। तपाईँले केही गर्नु पर्यो, केही खानु पर्यो भने तपाईँ पहिले सुरु कहाँबाट हुन्छ, तपाईँको हृदय चक्रबाट हुन्छ। मनमा पहिले विषय उठ्छ दर्शकबिन, त्यो हृदयबाट उठेको तरङ्ग तपाईँको सिधै मस्तिष्कमा पुग्छ।
अनि तपाईँले चिन्तन गर्नुहुन्छ कुनै चिज उठाउनु पर्यो, कुनै चिज गर्नु पर्यो, केही गर्नु पर्यो, केही खानु पर्यो, कहीँ हिँड्नु पर्यो, सबभन्दा पहिलो इच्छा तपाईँ कहाँ हृदयमा उत्पन्न हुन्छ, हृदय शक्तिमा, हृदय चक्रमा तपाईँको कुनै शक्ति उत्पन्न हुन्छ। तपाईँ गम्भीर भएर सोच्नुहोस्, तपाईँको जुन आत्मिक शक्ति छ त्यहाँबाट पहिली कल्पना, सङ्कल्प, विकल्प सारा उठ्दछ। क्रोध, ईर्ष्या, भय, तितिक्षा सारा आयामहरू त्यहाँबाट जागृत हुन्छ। त्यो जागृत भएपछि मस्तिष्कले यो गर्ने हो, यो नगर्ने हो, यो राम्रो हो, यो नराम्रो हो भन्ने मस्तिष्कले पहिले तपाईँलाई सही निर्णय दिने प्रयास गर्छ। यदि तपाईँले मस्तिष्कले काम गरिरहेको छैन भने फेरि तपाईँ आत्मिक शक्तिले, भित्रको अर्को आत्मशक्तिले चाहिँ त्यसलाई जहिले पनि आत्मिक शक्ति शाश्वत सनातन भएको हुनाले यो नगर भनेर भित्रको अन्तरात्माले तपाईँलाई भनिरहेको हुन्छ। तर त्यहाँ मन मिसिएको हुन्छ दर्शकबिन। त्यो आत्मिक मनमा पनि मन मिसिएको हुन्छ, बुद्धिमा पनि मन मिसिएको छ, आत्मामा पनि मन मिसिएको छ। त्यस कारणले गर्दा मानिसहरूले ठुला ठुला आपद विपद आउने कर्महरू गर्छन्, नराम्रा कर्महरू गर्छन्, किनकि लाग्छ उसलाई त्यही सत्य हो। त्यहाँ मनको सारा सङ्कल्प विकल्पले उसलाई अशान्त र साथसाथै अप्ठ्यारो परिस्थिति हुँदाहुँदै पनि ऊ चाहिँ निरन्तर सङ्घर्षको यात्रामा अथवा हिंसाको, अहिंसाको, प्रेमको, करुणाको, कल्याणको जुनसुकै भावमा अगाडि बढ्दछ। तसर्थ दर्शकबिन यो जुन चक्रको गतिशीलता छ त्यो चक्रमा प्रत्येक अक्षरमा प्रत्येक देवताहरूको विराजमान स्वरूप हुन्छ, भिन्न भिन्न स्वरूपहरू त्यहाँ विराजमान हुन्छन्। यसका साथसाथै यो चक्र जुन पाँचौँ चक्र विशुद्धि चक्र हुन्छ यो घाँटीमा हुन्छ। जुन घाँटीमा रहेको जुन विशुद्धि चक्र छ त्यो विशुद्धि चक्रको जुन स्वरूप छ दर्शकबिन, त्यो विशुद्धि चक्रमा 16 वर्ण अ आ इ अक्षरहरू 16 वर्णहरू छन्, 16 वर्ण भनिन्छ। 16 वर्ण 16 वर्णहरू छन्। त्यो मातृकाको वास छ। तपाईँको कण्ठबाट जुन ध्वनि बाहिर निक्लन्छ त्यसको मूल आधारबाट जागृत भएको जुन शक्ति छ, तपाईँले कुनै कुरो तितो, पिरो, टरो, अमिलो, गुलियो, नुनिलो 6 प्रकारको रस त्यसको अनुभूति तपाईँको भोलि जिब्रोमा हुन्छ, पेटलाई अनुभूति हुँदैन। तपाईँले के खानुभयो भित्र गएर पाचन तन्त्रले त्यसलाई फिल्टर गर्ने काम त गर्छ, तर सबभन्दा पहिले तपाईँको जिब्रोमा रसनेन्द्रियमा त्यसको गति हुन्छ, त्यो विशुद्धि चक्रबाट जोडिएको हुन्छ। 16 वर्ण सारे गमा आदि गरेका सप्त स्वरहरू र 16 वर्ण र व्यञ्जन वर्ण 2 प्रकारका वर्णहरू छन्। त्यसमा बिन्दु, अनुस्वार, विसर्ग, मात्रा र मातृकाहरू छन्। त्यस सारा जोड्दाखेरि 64 प्रकारका वर्णहरू हुन्छन् दर्शकबिन। 64 हुन्छ। 16 वर्ण यता 16 वर्णका रहे, मात्रा र मातृका, व्यञ्जन वर्ण सबै मिलाउनु भयो भने तपाईँ 64 वर्णहरू हुन्छन्। त्यसमा बिन्दु छ, नाच छ, अनाहत छ, सारा विषयहरू छन्। त्यो सारा गर्दाखेरि 64 हुन्छ। त्यो तन्त्रको देवता पनि त्यही हुन्। विशुद्धि चक्रबाट जुन बाहिर निक्लिने जुन शक्ति छ, सामर्थ्य छ दर्शकबिन, त्यो सामर्थ्य निरन्तर अगाडि बढ्दै जान्छ र तपाईँले बोलेको जुन ध्वनि छ, तपाईँले बोलेको गायनको सन्दर्भ होस् अथवा राम्रो नराम्रो जुनसुकै प्रकारको ध्वनि पनि तपाईँको जब मुखबाट बाहिर निक्लन्छ त्यसको नाकबाट जाने सासको अवस्था, मुखबाट निक्लिने ध्वनिको स्थिति र मस्तिष्कबाट आउने विषयको गाम्भीर्यता र बोध हुने अवस्था भनेको हृदयबाट मस्तिष्कमा गयो। यति छिटो यो गतिशील हुन्छ। हृदयमा सङ्कल्प, मस्तिष्कमा त्यसले सङ्कल्प र विकल्पको अवस्था र ध्वनि मुखबाट जब बाहिर निक्लिन्छ, यो निक्लिने क्रममा मन्त्रहरू 3 प्रकारका आधारबाट काम गर्दछन्। तपाईँभित्र सम्पूर्ण शक्तिको स्रोत, सम्पूर्ण मन्त्रको स्रोत त भित्र रहेछ दर्शकबिन। यस कारणले गर्दा अब मन्त्र पाठको शक्ति कसरी स्थापित हुन्छ त? व्रत गर्दाखेरि, हामी उपासना गर्दाखेरि अथवा कुनै पनि विशेष पर्वहरूमा, शिवरात्रि, रामनवमी, अष्टमी, चतुर्दशी, भिन्न भिन्न आइतबारकोदेखि सोमबार, मङ्गलबार, बुधबार आदि गरेका देवताहरूको व्रत गर्दाखेरि कसरी त्यो तालमेल मिल्छ त? त्यो व्रतसँग त्यो तालमेल कसरी व्यवस्थित हुन्छ? शक्तिको तालमेल कसरी मिल्छ भन्दा तत्सम्बन्धित बार, एउटा ज्योतिषशास्त्रीय दृष्टिकोणबाट तत्सम्बन्धित बारहरू निर्माण भए। त्यो बार निर्माण भइसकेपछि अर्को आयाम के स्थापित भयो भने तपाईँको जुन मन्त्रको चैतन्यता छ, प्रत्येक मन्त्रमा किरणहरू छन्, रश्मिहरू छन्। यसका साथसाथै त्यो शक्ति, यसका साथ त्यो ध्वनिको वर्णको जुन शक्ति हुन्छ त्यसको ऊर्जा र तरङ्ग, त्यो तरङ्गका साथसाथै त्यहाँ देवताहरूको जुन प्रत्येक अक्षरमा, प्रत्येक अक्षर वर्णमा देवताहरू र देवीहरूको वास हुन्छ। जब 16 वर्ण व्यञ्जन वर्णमा मिसिन्छ एउटा कुनै शब्द बन्दछ। जसरी क, ख, ग, घ भनेर भनियो, 16 वर्णको त्यहाँ अनुन्यासै सम्बन्ध स्थापित हुँदाखेरि ककार, कमा इकार लाग्दाखेरि कि भयो, कु भयो, के भयो, जति पनि मन्त्रहरू छन् नि सर दर्शकबिन, यो सारा मन्त्रहरू कसरी स्थापित भएर गएको छ नि, सकारदेखि लिएर ककारदेखि लिएर सकारसम्म, हङ, छङ, लङ आदि गरेका वर्णहरू त्यो संयुक्त अक्षरहरू, ज्ञ संयुक्त अक्षर हो। साथसाथै क्षेत्र, ज्ञ जुन छन्, क्षेत्र र ज्ञ संयुक्त अक्षर हो। छ अक्षर, त्र अक्षर र ज्ञ अक्षर संयुक्त अक्षर हुन्। तर ह अक्षरसम्म, ह वर्णसम्म जुन जाने क्रम छ, यो क्रम सम्पूर्ण रूपमा व्यञ्जन वर्ण हो। यसमा 16 वर्ण जब मिसिन्छ, 16 प्रकारका वर्णहरू मिसिन्छन् या मन्त्रहरू निर्माण हुन्छन्। कमा कलाई आकार गर्दाखेरि
का कि कु सबै मन्त्रहरू कालीसँग सम्बन्धित छन्, शक्तिसँग, करुणा कृपासँग सम्बन्धित छन्। यसकारण ती मन्त्रहरू विभिन्न आयाममा विभिन्न देवतासँग सम्बन्धित छन्। ग्रहसँग पनि त्यही हो, साथसाथै नक्षत्रसँग पनि त्यही मन्त्रहरू, त्यो अक्षरहरू अनुन्यासिक सम्बन्ध छन्। त्यसकारणले तपाईँले गरेको मन्त्रको साधना, कुनै पनि मन्त्रको साधना, कदेखि ज्ञसम्म, संयुक्ताक्षर, अर्धाक्षर, साथसाथै त्यहाँ मात्रा मातृका जति पनि वर्णहरू छन् त्यो एक अर्कामा अनुन्यासिक सम्बन्ध स्थापित छन्। यसकारणले तपाईँको जुन घाँटीबाट निक्लिने ध्वनि छ, स्वरवर्णबाट निक्लिने, स्वरयन्त्रबाट निक्लिने, स्वरयन्त्र किन भनियो भने कि त्यो यन्त्र, तन्त्र र मन्त्रको तीनटा आयाम भनेको स्वाधिष्ठान चक्रबाट बाहिर निक्लिँदाखेरि त्यो मन्त्र बन्दछ। त्यो ध्वनि तपाईँको शाश्वत सनातन हुन्छ। आजको विज्ञानले पनि यो पुष्टि गरिसक्यो कि ब्रह्माण्डमा कुनै पनि ध्वनि बाहिर निक्लिएको छ भने त्यो शाश्वत छ, त्यो सनातन छ, त्यो कहिले मर्दैन, कहिले मर्दैन। तपाईँले बोलेको, तपाईँले गरेको कुनै पनि शब्द ब्रह्माण्डमा गुन्जायमान छ, त्यो कहीँ समाप्त हुँदैन दर्शक। यसकारणले जहिले पनि राम्रो सोच्ने, राम्रो गर्ने, राम्रो अवस्थितिमा अगाडि बढ्ने आधार के हो भन्दा मानिसले गर्ने प्रत्येक उसका अभिव्यक्तिहरू, उसको शरीरभित्र देवताको बास छ। देवताको बास भएको हुनाले देवताको नित्य निरन्तर कृपा चलिरहेको छ। त्यो देवताको बास भएको हुनाले देवताको नित्य निरन्तर जुन कृपा तरङ्ग चेतनाको स्थिति निरन्तर बढिरहेको हुनाले त्यो देवताको तरङ्गसँग त्यसको अनुन्यासिक सम्बन्ध हुन्छ। तत्सम्बन्धित मन्त्रसँग तत्सम्बन्धित देवता, देवतापछि तपाईँले गरेको उपासनाले ती देवताहरू, गणेशको उपासना गर्दा गणेशको मन्त्र, शिवको उपासना गर्दा भगवान शिवको मन्त्र, नारायणको उपासना गर्दा नारायणको मन्त्र, साथसाथै देवीको उपासना गर्दा देवीको मन्त्र। जुन मन्त्रको तपाईँले उपासना गर्नुहुन्छ त्यो मन्त्रको अक्षरको जुन वर्ण छ तत्सम्बन्धित देवतासँग सम्बन्धित छ। यसकारणले गर्दा हामीले गर्ने प्रत्येक मन्त्रहरूमा दिव्य अलौकिक शक्ति छ, त्यो चैतन्य शक्ति छ। त्यो चैतन्य शक्ति जब तपाईँभित्रको जुन कुण्डलिनी शक्ति छ त्यो कुण्डलिनी शक्ति जागृत हुन्छ अनि मानिसले कुनै पनि मन्त्र जप्दैछ, ओमकार चाहिँ सम्पूर्ण चराचर जगतको बीज मानिन्छ। ओम भन्दाखेरि अ, उ, म, चन्द्र र बिन्दु, यी 5वटा वर्णहरू यसमा छन्। अ, उ, म, चन्द्र र बिन्दु। आज दुनियाँका जति मत पन्थ सम्प्रदाय छन् सबै मत पन्थ सम्प्रदायले जसरी मुसलमानहरूको विशेष गरेर साधना गर्दाखेरि अल्लाह अकबर भनेर भनिन्छ, त्यसको आधार अ अक्षरबाट सुरु हुन्छ। जसरी विभिन्न प्रकार पादरीहरूले उच्चारण गर्दा आमिन आमिन भनेर भन्छन्, अ आकारबाट सुरु हुन्छ। साथसाथै सनातनका परम्पराका विभिन्न अर्हम भनेर जैन परम्परामा अर्हम भनिन्छ। साथसाथै बौद्ध तन्त्रमा, बौद्ध परम्परामा ओम मणि पद्मे हुम भनेर भनिन्छ। ओम मणि पद्मे हुम मकारलाई समातेको छ। अ, उमा 3टा अक्षरमा मकारलाई मणि पद्मे हुम भनेर वज्र गुरुलाई आदिलाई स्मरण गरिएको छ। साथसाथै सम्पूर्ण मत पन्थ सम्प्रदायको मूल स्रोत के हो भने सनातन हो। यसकारणले सनातनले मूल सनातन शक्ति भनेको अ, उ, म, चन्द्र र बिन्दु 5वटा आयामलाई लिएर सारा संसारभरि अहिले मनुष्यले बोल्ने प्रत्येक ध्वनि, प्रत्येक मन्त्रहरू कसरी आएका छन् भन्दा उनीहरूको पहिलो अक्षर कहाँबाट सुरु छ भन्दाखेरि अ, आ, उ, मबाट सुरु छ, चन्द्र र बिन्दु छ। कसैले ब्रह्म स्वरूपमा बिन्दुलाई ध्यान गर भन्छन्, कसैले अर्धचन्द्रकार लिएर एउटा सम्प्रदाय चलेको छ, कसैले ऊर्ध्व तिलक लाउँछन्, कसैले सेतो कपडा लाउँछन्, कसैले रातो लाउँछन्, कसैले पहेँलो लाउँछन्, कसैले निलो लाउँछन्, कसैले हरियो लाउँछन्। भिन्न भिन्न आधारहरू छन्, तर ती सबै के हुन्? मत पन्थ र सम्प्रदाय हुन्, पार्टी जस्तै हुन् दर्शक। भिन्न भिन्न पार्टीका भिन्न भिन्न रङ्गहरू छन्, भिन्न भिन्न झन्डाहरू भए जस्तै प्रत्येक पार्टीको आफ्नो आफ्नो त्यस्तै पार्टी त भन्न मिलेन दर्शक। तर साधनाको जुन उपासनाको पद्धति छ त्यो तन्त्रको जुन आधार छ, त्यसरी नै हामीले जुन आधार छ त्यो व्यापकता छ। पन्थ मत सम्प्रदाय व्यापक छ, तर राजनीतिक पार्टीहरू त व्यापक छैनन् दुनियाँमा। एउटै आइडियोलोजीबाट चल्ने त धेरै छन्, तर उनीहरूले आफ्नो आफ्नो त्यहाँ बिचमा मत पन्थ छिराउँछन् र कुनै पनि व्यक्तिले कुनै पनि तन्त्रलाई, त्यो लोकतन्त्रलाई, प्रजातन्त्रलाई, गणतन्त्रलाई, राजतन्त्रलाई आफ्नो रूपले व्याख्या गरेको हुनाले संसार आज भद्रगोल स्थितिमा गएको छ। कारण के हो भन्दाखेरि त्यो आधुनिक चलायमान जुन तन्त्र छ दर्शक, मनुष्यले जुन बोध गर्ने तन्त्र छ अथवा मत पन्थ सम्प्रदायले आफ्नो तरिकाले व्याख्या गर्ने हुनाले आज संसारभरि अशान्तिको जरो के छ भने मानिसले मनमौजी व्याख्या गरेका छन्। मत पन्थको मनमौजी व्याख्या, आफ्नो अनुकूल व्याख्या गर्ने भएको हुनाले आज संसारका पार्टीहरू धराशायी किन्छन्। चराचर जगतलाई नाना खाना छानाको विषयमा चर्चा गर्ने पार्टीहरू धराशायी हुने क्रममा किन छन्? नयाँ नयाँ उदय किन हुँदैछ भन्दाखेरि उनीहरू आफ्नो विषयमा अडिग रहन सकेनन्, त्यसकारणले गर्दा धराशायी हुँदैछन्। कोही जाँदैछन्, कोही मेटिँदैछन्, कोही उदाउँदैछन्। यो क्रम चलिरहेको छ। धरतीमा कोही मर्छन्, कोही जन्मन्छन्, यो चलिरहेको छ चक्र। तर मनुष्य कहाँ छ भन्दाखेरि त्यो शाश्वत सनातन जुन चेतनाबाट आएको छ, जुन सनातन तन्त्रको जुन मूल बीज छ, सनातन तन्त्रको मूल बीज कहिले पनि
नाशवान छैन, त्यो नित्य निरन्तर गतिशील छ। त्यो सनातन तन्त्र कहिले पनि समाप्त हुँदैन। त्यो सूर्यको शक्ति सनातन हो, चन्द्रमाको शक्ति सनातन हो, पृथ्वीको शक्ति सनातन हो, पानीको शक्ति सनातन हो, हावाको शक्ति सनातन हो। यो भौतिक पदार्थहरू जति पनि छन्, ऊर्जा र चेतनाको शक्ति नै के हो? सनातन हो। त्यो तन्त्रभित्र अनुनासिक सम्बन्ध स्थापित गरेर बसेको छ। आज संसारभरि 200 भन्दा धेरै मत पन्थ सम्प्रदायहरू छन्, भिन्न भिन्न धर्महरू छन्। कोही अति रूढिवादी छन्, कोही परम्परागत छन्, कोही आधुनिकताको आवेशमा घुलमिल भएका छन्। तर ती सबैको मूल स्रोत कहाँ भन्दा सनातन हो। त्यसकारण सबैलाई सनातनले व्यवस्था दिन्छ। त्यो सनातनले भन्ने मन्त्र के हो? ओम हो। यसकारण दर्शकबिन त्यो ओम शक्ति कहाँ छ भन्दा हङ र छङ, जुन हाम्रो दुईटा आँखा र आँखाको बिचमा हामीले तिलक जहाँ लगाउँछौँ, त्यहाँ के छ भने तपाईँको त्यहाँ तेस्रो आँखा छ, शिवको नेत्र छ। थर्ड आई भनिन्छ। आधुनिक पश्चिमा जगतले आज पिट्युटरी ग्ल्यान्डको सिधा अगाडिपट्टि, जुन पछाडिपट्टि तपाईँको जुन कुटस्थ मूल छ, त्यहाँबाट अगाडिपट्टि आउँदाखेरि त्यो ठ्याक्कै हामीले तिलक आमा दिदीबहिनीहरूले गुरुहरूले जहाँ तिलक लगाइदिनुहुन्छ, लाउनुहुन्छ, त्यो ठाउँमा तेस्रो नेत्र छ। त्यो तेस्रो नेत्रको हङ र छङ, त्यो अक्षर त्यहाँ नित्य निरन्तर विराजमान छ, दुई आँखी भुइँको रूपमा। र शरीरभित्र रहेका प्रत्येक वर्णहरू, मात्रा र मातृकाहरू कसरी गतिशील छन् भन्दा त्यो सम्पूर्ण व्यवस्था सनातन तन्त्रले दिन्छ। र मन्त्रले जसरी कुनै मतले कुनै केही थोक भनेर प्रार्थना गरिरहेको होला, कसैले केही भनेर प्रार्थना गरेको होला, कसैले केही भनेर प्रार्थना गरेको होला, तर सबैको सार के हो भन्दाखेरि त्यो अ उ म चन्द्र र बिन्दुमै निहित छ। सारा ओमकारभित्र छ। कसैले अकार मात्रै भन्ला, कसैले इकार मात्रै भन्ला, कसैले मकार मात्रै भन्ला, तर जसले जे भने पनि त्यो सनातन तन्त्रभित्र नै आबद्ध छ। पृथ्वीको प्रत्येक शक्तिसँग आबद्ध छ, उसको आफ्नो भित्रको सामर्थ्य अनुसार। र ती पन्थहरू कोही हिंसाको यात्राबाट अगाडि बढेका छन्, कोही अहिंसाको यात्राबाट अगाडि बढेका छन्, कोही समत्व भावबाट अगाडि बढेका छन्। र सबैको उद्देश्य के छ भने समत्व भावबाट अगाडि बढेका, हिंसाको भावबाट अगाडि बढेका, अहिंसाको भावबाट स्थापित भएका, र साथसाथै सनातन परम्पराका मूल दर्शनहरू भने हिन्दू, बौद्ध, जैन, सिख, किराँत, प्रकृति, यी धर्महरूले सम्पूर्ण आयामहरूलाई, त्यो सम्पूर्ण शक्तिलाई एकत्रित गरेर एकत्रित उपासनाको पद्धति भिन्न भिन्न स्वरूपमा भए पनि उनको गन्तव्य चाहिँ एउटै छ। त्यो चाहिँ अत्यन्त प्राचीन र सनातन छ, भिन्न भिन्न रूपबाट आइरहेका छन्। कपिल, कणाद र जैमिनीको दर्शन भगवान् बुद्धले नित्य निरन्तर अगाडि बढाउनु, त्यो कपिलको दर्शन नै, त्यो साङ्ख्य दर्शन नै बुद्ध दर्शन हो। यसका साथसाथै गोरख परम्पराको जुन साधनाको भूमि छ नेपाल, त्यो तन्त्र पनि असाध्य प्राचीन हो। गोरख तन्त्रको जुन छ त्यो विभिन्न यामलमा वर्णन गरिए अनुसार त्यो नाथ परम्पराको जुन परम्परा छ, सबैभन्दा प्राचीन मानिन्छ नाथ परम्परा। यसका साथसाथै दर्शक यो मन्त्रले कसरी काम गर्छ यो विषयमा चर्चा गर्ने नै छु। अहिले भने छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः उपस्थित हुनेछु। दर्शकबिन पुनः स्वागत छ। हामी कार्यक्रम वास्तुशास्त्र लिएर आइरहेका छौँ। मन्त्रको गति, मन्त्रको स्वरूप, मन्त्रको आयामहरू बारेमा हामी चर्चा गरिरहेका छौँ। मन्त्रको जुन गति छ, मन्त्रको चैतन्यता छ, त्यो तपाईँको चैतन्यतासँग त्यो मन्त्र जोडिएको छ। तपाईँको ध्वनि, वर्ण, मातृकासँग त्यो मन्त्र जोडिएको छ। यस कारणले व्रत गर्दाखेरि तत्सम देवताको हामी पूजा गर्छौँ, व्रत गर्छौँ। व्रत गर्दा मन्त्रहरू जुन हामीले भनिराखेका हुन्छौँ दर्शकबिन, कुन देवतालाई लक्षित गरेर कुन मन्त्र छ? गणेशको मन्त्र भन्दा ओम गङ गणपतये नमः। गकार शक्ति, सम्पूर्ण शक्तिको स्रोत गकार शक्ति, आदि शक्ति, प्राम्बा राजराजेश्वरी, शिव शक्तियुक्तो भनेर भनिन्छ। शिव र शक्तिले युक्त भएको त्यो शक्ति के हो? गणपति शक्ति। शिव र शक्तिको बीचमा उदय भएको शक्ति गणपति शक्ति, कुमार शक्ति। साथसाथै चराचर जगतमा यी शक्तिको मन्त्रहरू, जसरी गणेशको मन्त्र, देवीको मन्त्र, शिवको मन्त्र भन्दा जुन वर्णहरू उच्चारण गरिन्छ दर्शकबिन, त्यो वर्ण तपाईँको जुन चक्रहरू, हामीले चक्रको बारेमा परिचय हामीले पाइसकेका छौँ, त्यो चक्रबाट निक्लेको जुन ध्वनि छ, तपाईँको मन्त्रको अवस्थिति मानसिक रूपमा अथवा वाचक भनेको बोलेर, पढेर, भनेर जुन बोल्ने अवस्थामा अथवा मानसिक रूपमा अथवा उपांशु अवस्थामा ओठ मात्रै चलेको छ, ध्वनि बाहिर निक्लेको छ नि, यो तीनटा खालको अवस्थामा तपाईँ स्तुतिपरक मन्त्रहरू, प्रार्थनापरक मन्त्रहरू, भक्तिपरक मन्त्रहरू, साथसाथै जीवन्त मन्त्रहरू छन्। ती जीवन्त मन्त्रहरू तपाईँले निरन्तर जब उच्चारण गर्नुहुन्छ, तपाईँको भित्रको शरीरको शक्ति चक्रहरू जागृत हुन्छन्। यस कारणले कसैले भन्दछ लोक व्यवहारमा गणेशको व्रत गरेर छोरा पाइयो, जागिर लाग्यो, अथवा कुनै पनि कार्य सिद्धि भयो। शिवजीको व्रत गरेर सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि प्राप्त भयो। यसका साथसाथै मङ्गलबारको व्रत, बुधबारको व्रत गरेर सम्पूर्ण विद्या, प्रज्ञा र चेतनाको विस्तार भयो।
बिहिबारको व्रत लक्ष्मीनारायणको व्रत भगवानको व्रत गरेर कार्य सिद्धि भयो भनेर जुन लोक व्यवहारमा सुनिन्छ, भाकल गरेको सुनिन्छ, यो देवताको भाकल गरे मेरो मनोरथ पूर्ण भयो। कसरी पूर्ण भयो भन्दा तपाईँको शक्तिसँग त्यो शक्तिसँग अनन्यासी सम्बन्ध स्थापित भयो। यसकारणले शक्तिको सम्बन्ध तपाईँभित्र रहेको ऊर्जाको शक्ति, रश्मिको शक्ति, तपाईँभित्र रहेको प्राणिक शक्ति छ, चेतनाको जुन शक्ति छ, तत्सम्म देवतासँग त्यो अनन्यासी सम्बन्ध स्थापित भएर अनि त्यो मन्त्रले काम गर्न थाल्यो। त्यो मन्त्रले काम गरिसकेपछि तपाईँको भित्रको शरीरको जागृत जुन स्वरूप छ, जाजोल्यमान स्वरूप छ, साधनाको, व्रतको, उपासनाको, दर्शनको जुन शक्ति र सामर्थ्य छ, तपाईँभित्र कुनै देवताको दर्शनको शक्ति तपाईँभित्र आएर बसेको छ। जसरी हामीले भिटामिन, मिनरल्स, प्रोटिन, कार्बोहाइड्रेटहरू खान्छौँ, शरीरभित्र जान्छ र कहीँ स्टोर भएर बस्छ दर्शकबिन। कहीँ गएर त्यो इन्सुलिन बन्द छ, इन्सुलिन बन्द छ, अग्न्याशय भनेर भनिन्छ। शरीरभित्र जुन अग्न्याशय छ त्यसले के गर्छ भने अग्नि प्रदीप्त हुन्छ, त्यसले त्यो पाचन तन्त्रलाई व्यवस्थित गर्छ शरीरभित्रको तातोपनले। त्यस्तै गरेर मन्त्रकोमा जुन शक्ति छ, ऊर्जा छ, त्यो अक्षर ध्वनि शक्तिमा रूपान्तरण हुन्छ। त्यो शक्तिमा ऊर्जामा रूपान्तरण हुन्छ। त्यो अक्षरहरू अदेखि अङ असम्मको स्वर वर्ण र व्यञ्जन वर्ण, स्वर उदात अन्दाज स्वरित र मात्रा र मात्रिका एकमा अनन्यासी सम्बन्ध स्थापित हुँदा त्यो ऊर्जाको रूपमा रूपान्तरण हुन्छ। त्यो ऊर्जाको रूपान्तरण भएपछि तपाईँको जुन सहस्त्रदल शक्ति छ, जो तपाईँको मस्तिष्कमा रहेका साना साना तालुमूलमा सहस्त्रदलमा जुन शक्ति छ, त्यो शक्तिसँग हजारौँ दलको, हजारौँ कमलको फुलको जस्तो एउटा दिव्य सहस्त्रदल जुन चक्र छ, त्यो चक्रमा सूर्य नारी र चन्द्र नाडीको जुन समापन बिन्दुको रूपमा जुन हाम्रो जुन तेस्रो आँखा भनेर भनिन्छ, थर्ड आई भनेर भनिन्छ, त्यो तेस्रो आँखा शिव नेत्र भनिन्छ। त्यहाँ गएर सम्पूर्ण स्रोतहरू गएर तपाईँको त्यहाँ गएर एकत्रित हुन्छ। इडा र पिग्लाको त्यही समय मूलाधारबाट उठेको जुन शक्ति छ, इडा र पिग्ला सुषुम्नाको शक्ति त्यहीँ गएर समाप्त हुन्छ। त्यसपछि फेरि परातीत अवस्थामा त्यो सूर्य रश्मिमा, ईश्वर रश्मिमा, शक्ति रश्मिमा ब्रह्माण्डको विभिन्न आयामहरू छन् माथि। त्यो सहस्त्रदलभन्दा माथिको यात्रा अझै 16 प्रकारको यात्रा हुन्छ। त्यो असङ्ख्यौँ ब्रह्माण्डको कण कणमा र साथसाथै शिवाण्ड, ब्रह्माण्ड, विष्णुण्ड, साना साना कणहरू, अण्डहरू जति ब्रह्माण्ड, त्यो परमाणुको यात्रामा अगाडि बढ्छ र त्यो धेरै माथिको स्थिति छ। त्यो चेतना कहाँ हुन्छ? समाप्त हुन्छ मस्तिष्कमा गएर चेतना समाप्त हुन्छ। त्योभन्दा माथि जब आत्मा उद्दीप्त भएर जागृत अवस्थामा जान्छ, सम्पूर्ण शरीरको स्थिति फेरि कहाँ गएर मिल्छ भने नक्षत्रमा गएर मिल्छ। दर्शक, तपाईँ जुन नक्षत्रबाट धरतीमा आउनुभयो, फेरि फर्केर त्यहीँ तपाईँको शक्ति, तपाईँको सामर्थ्य, सबै जति पृथ्वीबाट प्राप्त भएको शरीरको शक्ति, जलबाट प्राप्त भएको शरीरमा शक्ति, मन, बुद्धि, चित्त, अहङ्कार, पृथ्वी, जल, तेज, वायु, आकाश जुन शक्ति छ, यो यही बिस्तारै समाप्त भएर फेरि तपाईँ आत्मा ज्योतिर्मय भएर त्यो परमात्मामा लीन हुन्छ। यही निर्माण हो, यही मोक्ष। दर्शक, यो चर्चा साथसाथै अहिले दर्शक आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, तपाईँको आवाज राम्ररी सुनिराखेको छैन। ए हेलो, हजुर भन्नुहोस्। कहाँबाट को बोल्दै हुनुहुन्छ? म चितवनबाट। हजुर चितवनबाट को बोल्नुभयो? म लक्ष्मीनारायण गुरुङ। लक्ष्मीनारायणजी, यहाँको के छ जिज्ञासा? मेरो चाहिँ छोराको बारेमा है, अब छोराको जन्म 2065 लक्ष्मीनारायणजी, त वास्तुसँग सम्बन्धित जिज्ञासा को कार्यक्रम भएको हुनाले वास्तुको केही जिज्ञासा छ, घर निर्माण अथवा तपाईँ वास्तुको केही जिज्ञासा छ भने यो जिज्ञासा हामी समाधान गर्ने थियौँ। लक्ष्मीनारायणजी, अब यो त वास्तुसँग सम्बन्धित भयो, घरको वास्तुको कुनै पनि जिज्ञासा छ भने हामी चाहिँ समाधान गर्छौँ। हाम्रो कार्यक्रम शुक्रबार आउँछ भविष्य दर्पण, त्यसमा तपाईँले फोन गर्न सक्नुहुनेछ। अरू वास्तु केही जिज्ञासा छ? यो वास्तु भन्नाले अब त्यो नाम होइन, घर निर्माणको जुन विधा छ नि, इन्जिनियरिङ, आधुनिक इन्जिनियरिङको जुन विद्या छ त्यसलाई वास्तु भन्छ। प्राचीन समयमा वास्तुशास्त्र भनिन्थ्यो। त्यो वास्तुशास्त्रमा जस्तै निर्माण कसरी गर्ने, वास्तु इन्जिनियरिङको कुरा, वास्तु पर्यावरण वास्तुको सन्दर्भ, त्यो जिज्ञासा भने हामी समाधान गर्छौँ। तर जन्मकुण्डलीसँग सम्बन्धित चाहिँ कार्यक्रम, हाम्रो कार्यक्रम शुक्रबार भविष्य दर्पणमा तपाईँले फोन गर्न सक्नुहुनेछ। धन्यवाद तपाईँलाई लक्ष्मीनारायणजी। दर्शकबिन, विशेष गरेर धेरै दर्शकहरूलाई जिज्ञासा के हुन्छ भने यो अर्को कलर फेरि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार गुरु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कपनबाट सुमित्रा खड्का बोल्दैछु। हजुर, भन्नुहोस् सुमित्राजी, कसको बारेमा जिज्ञासा छ? मेरो घर उत्तर फर्केको छ। हजुर, त्यसमा टोयलेट चाहिँ उत्तर पश्चिममा छ, के कसो छ भनेर बुझ्नलाई। उत्तर पश्चिममा छ शौचालय, त्यो के गर्ने त्यो भनेर तपाईँको जिज्ञासा। उत्तर पश्चिममा के हुन्छ नि, अब तपाईँ घर पूर्व फर्केको छ या उत्तर दक्षिण पश्चिम
कता फर्किया छ? मेरो उत्तर फर्केको छ। उत्तर फर्केको घर छैन, उत्तर पश्चिमको ठ्याक्कै कुनामा छ भने त्यसलाई वायव्य कोण भनिन्छ। सम्पूर्ण वायव्य कोणमा शौचालय बनाउन सकिने स्थिति हो, तर त्यसको निकास, त्यो ढलको निकास चाहिँ उत्तर पूर्वबाट हुनु भएन पहिलो सन्दर्भमा। र विशेष गरेर उत्तर पश्चिममा शौचालयको स्थिति बनाउन सकिन्छ, तर त्यो वायव्य कोणमा बनाउन सकिए तापनि त्यो ठाउँबाट केही भाग हटेर ठ्याक्कै कर्नरमा कुनामा चाहिँ छैन होला कि के छ? कुनामै छ, वायव्य कोण कुनामै छ। कुनाभन्दा अलिक पश्चिमतिर छ। त्यो त धेरै राम्रो छ। कुनाभन्दा पश्चिमतिर एक कोठा छोडेर पश्चिमतिर छ भने वास्तुअनुसार एकदम ठिक ठाउँमा छ, तपाईँको घरको त्यो नक्सा सही ठाउँमा छ, त्यस कारणले शौचालयको चिन्ता छैन। त्यो ठाउँमा तपाईँको शौचालय बनाउन सकिन्छ। अब त्यसमा केही तपाईँको मनमा शङ्का आयो भनेदेखि त्यहाँ एउटा फिटकिरी, ठुलो फिटकिरी हुन्छ नि, आधा 1 किलोको फिटकिरीको सिङ्गो पिसलाई त्यहाँ झुन्डाइदिने, शौचालयमा झुन्डाइदिने, इन्डोर प्लान्टहरू घरभित्र कोठाभित्र लाउने इन्डोर प्लान्टहरू राख्न सकिन्छ शौचालयमा। त्यो गर्दाखेरि त्यसको सामान्य केही दोष भए पनि निवारण हुन्छ। अब बस्दाखेरि पूर्व फर्केर या उत्तर फर्केर कता फर्केर बस्नुहुन्छ? बस्दा त पूर्व फर्केर बस्छु। त्यो त मिल्दैन। विशेष शौचालयमा बस्दाखेरि कि उत्तर फर्केर बस्नुपर्छ कि दक्षिण फर्केर, तर पूर्व फर्केर बस्नु हुँदैन भनेर भनिन्छ। किनकि सूर्यको जुन पृथ्वीको जुन यात्रा परिक्रमा पथ छ, पूर्व पश्चिम उत्तर दक्षिणको जुन अवस्थिति छ, यो दिशाहरूको र साथसाथै सूर्यको जुन गति छ, चन्द्रमाको गति छ, साथसाथै पृथ्वीको जुन गति छ, त्यो परिक्रमाको पथको जुन अवस्था छ, त्यो परिक्रमा पथको जुन स्थिति छ, त्यसका कारणले गर्दा उत्तर या दक्षिण फर्किँदा राम्रो, पूर्व फर्किनु त्यति शुभदायक मानिँदैन। तसर्थ त्यहाँ चाहिँ तपाईँले फिटकिरी राख्न सक्नु, झुन्डाइदिने कुनै एउटा भित्तामा, उत्तर या पूर्वपट्टि भित्तामा ठुलो फिटकिरीसँगै एउटा केही जाली प्रकारको अथवा तपाईँले राख्न पनि सक्नुहुन्छ। त्यो गऱ्यो भनेदेखि त्यसको दोष निवारण हुन्छ। अरू केही प्रश्न छ? पार्किङ बनाउने पार्किङ कता बनाउने? उत्तरतिर ठाउँ छ, कतातिर गर्दा? उत्तरतिर पार्किङ राख्न सकिन्छ, तर पानीको ट्याङ्की छ। तर ट्याङ्की छ भने पनि त्यो ट्याङ्की माथिको जुन अवस्था छ, पानीको स्रोतलाई उत्तरमा राख्न सकिन्छ। पार्किङ उत्तरमा राख्न समस्या हुँदैन, तर उत्तरपट्टि खुला हुनु पर्यो। तिनी पार्किङ त सधैँ गाडी बस्ने होइन, आउने जाने भइराखेको हुनाले उत्तर पश्चिममा पार्किङ राम्रो मानिन्छ, तर इशानमै ठ्याक्कै इशान कोणमा चाहिँ पार्किङ हुँदैन। त्यो चाहिँ ध्यान दिनुपर्छ। र पानीको स्रोत चाहिँ इशानमा हुन्छ, उत्तर पूर्वमा। त्यो किनकि त्यहाँ देवताको बास, कुबेरको बास मानिन्छ। उत्तर पूर्वमा पानीको स्रोत हुन्छ, तर पार्किङ चाहिँ उत्तर पश्चिमपट्टि राख्न सकिन्छ। उत्तरको इशान कोणमा चाहिँ ठ्याक्कै इशानमा त हुँदैन पनि, किनकि इशान कोणमा गाडी ठुलो हुन्छ, त्यो अट्ने सम्भावना कम हुन्छ। त्यस कारणले गर्दा पार्किङ प्रयोग त गर्न सकियो। यसका साथसाथै इशान पानीको स्रोत छ भने त्यो पार्किङको प्रयोग पनि शुभदायक नै मानिन्छ। अरू केही प्रश्न छ? धन्यवाद तपाईँलाई। धन्यवाद तपाईँलाई विशेष फोन गर्नुभएकोमा। धेरै दर्शकहरूको जिज्ञासा वास्तुसँग सम्बन्धित छ, धेरैको भविष्यसँग जिज्ञासा अत्यन्त धेरै हुने भएको हुनाले हामीले अब आउने समयमा भविष्य दर्पणलाई अलिक बढाउने विचारमा छौँ दर्शकबिन। किनकि दर्शकहरूको वास्तु प्राविधिक विषय भएको हुनाले धेरै दर्शकहरूले विभिन्न माध्यमबाट वास्तुको विषयमा जानकारी प्राप्त गरिसक्नु भएको हुन्छ। त्यस कारणले गर्दा भविष्यको जिज्ञासा चाहिँ प्रत्येक घरका प्रत्येक व्यक्तिलाई पक्कै हुने भएको हुनाले हामीले यो कार्यक्रमलाई आगामी समयमा भविष्य दर्पणलाई अलिकति हामी विस्तार गर्नेछौँ। अनि धेरै समय चाहिँ भविष्य दर्पणलाई पनि दिने हामीले विचार गरेका छौँ दर्शक। यो चर्चाका साथसाथै हामी मन्त्रले कसरी काम गर्छ भन्ने सन्दर्भमा हामी चर्चा गरेका थियौँ। सहस्रदल चक्रमा जुन हजारौँ वर्णको पद्मपत्र हुन्छ, त्यहाँ सम्पूर्ण शक्तिको स्रोत हुन्छ। र मानिसको मस्तिष्कमा मानिसको मस्तिष्क 4 भागमा विभाजित छ। प्रत्येक मानिसको मस्तिष्क 4 भागमा विभाजित छ। त्यो ब्रह्माजीको जुन शक्ति भनिन्छ, त्यो ब्रह्मा 4 मस्तिष्कको अवस्था। तपाईँ एकदम आनन्दित हुँदा मस्तिष्कमा कुनै प्रेसर र दबाव हुँदैन। साना साना न्युरोनहरू, साना इलेक्ट्रोनहरू यति गतिशील हुन्छन् मस्तिष्कमा कि त्यो अवस्थाबाट तपाईँको सच्चित आनन्द शक्तिको जागृत हुन्छ। मस्तिष्कमा अज्ञानता र ज्ञान र सुसुप्त मस्तिष्क र जागृत मस्तिष्क, सबकन्सियस माइन्ड र कन्सियस माइन्ड भनेर भनिन्छ। सबकन्सियस माइन्ड र कन्सियस माइन्ड आधुनिक माइन्डको सन्दर्भमा आधुनिक विज्ञानले भने पनि सुसुप्त चेतना र जागृत चेतना, गतिशील तपाईँको आमा बुवा परिवार सम्बन्ध, रातो कालो नीलो हरियो पहेँलो रङ, यो सारा बोध हुने चाहिँ तपाईँको त्यो जुन सबकन्सियस माइन्ड र कन्सियस माइन्ड हुन्छ, जुन नित्य निरन्तर गतिशील चेतनामा गएर के हुन्छ भने त्यो गतिशील चेतनाले कुनै चिजलाई ग्रहण गर्छ, त्यसपछि गएर स्थिर भावमा रहेर त्यो स्टोर गरिदिन्छ हार्ड डिस्कमा लगेर। सफ्टवेयरबाट के हुन्छ त्यो त्यसरी आधुनिक विषयलाई किन यहाँ मैले उदाहरण रूपमा लिएँ भने दर्शकबिन, सामान्य कामकाजी जुन विन्डोमा जुन कामकाजीको जुन काम गरिन्छ, त्यो काम गएर कहाँ जाँदाखेरि तपाईँ डाटामा गएर कहीँ न कहीँ डाटा बनाएर तपाईँले कहीँ डाटामा राख्नुहुन्छ अथवा कहीँ स्टोर गर्नुहुन्छ। त्यस्तो गरेर मस्तिष्कमा गएर तपाईँको नाता सम्बन्ध विविध आयामहरू, कुनै बाटो तपाईँले बिर्सिनुहुन्न, किन बिर्सिनुहुन्न भने त्यहाँ गएर तपाईँले पहिले गइसक्नु भएको हुन्छ, मस्तिष्कले त्यो बाटो थाहा पाइसकेको हुन्छ।
यस कारणले गर्दा यो सारा स्रोत जुन मन्त्रले काम गर्ने अवस्था हो, मन्त्रको निरन्तर अभ्यासले के हुन्छ, तपाईँभित्र शक्ति निरन्तर जागृत हुन्छ। यो मेरो बुवा, मेरो आमा, मेरो परिवार, मेरो देश, यो रातो रङ, स्वरूप, वर्ण, ज्ञान, ध्वनि, वर्ण, सारा आयामहरू के छन् मस्तिष्कमा गएर नित्य निरन्तर बास गरेको छ। त्यो शक्ति गरेर त्यो शक्तिले त्यसलाई स्वीकृत गरेको छ अनि त्यहाँ मस्तिष्कमा बसेको छ। त्यस कारणले तपाईँलाई चाहिएको बेला कसैले सोध्यो अगाडिपट्टि के छ भन्दा कालो छ, रातो छ, पहेँलो छ, हरियो, निलो छ, तपाईँले तुरन्त भन्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले त्यसको बोध भएको छ, तपाईँले पहिले त्यो जान्नु भएको छ, यही परिवेशबाट जान्नु भएको छ। त्यस कारणले दर्शकवृन्द मन्त्रले पनि त्यसरी नै काम गर्दछ। जुन बार अनुसार अथवा तिथि अनुसार, नक्षत्र अनुसारको जुन व्रत गरिन्छ, व्रत गर्दाखेरि त्यो मन्त्रको निरन्तर अभ्यास तत्समय देवताको, जसरी कसैलाई राहुको दशा लाग्यो, राहुको जप 18,000 गर्नु भन्यो। अब राहुको मन्त्र राङ रावे न भ्राम भ्रीम भ्रोङ सह रावे न भनेर राहुको मन्त्र जप गर्यो। सूर्यको मन्त्र ख्राङ ख्रिङ ख्रोङ सह सूर्याय नमः भनेर सूर्यको मन्त्र जप गर्यो। अथवा चन्द्रमाको मन्त्र जप गर्यो। सोम सोमाय नमः आदि तान्त्रिक, वैदिक, लौकिक 4 प्रकारका मन्त्रहरू छन्। त्यो तान्त्रिक मन्त्रहरूको प्रयोग बीज जस्तो देखिन्छ। त्यहाँ वर्णहरू छन्, जसरी सूर्यको मन्त्र, चन्द्रमाको मन्त्र, मङ्गल आदि ग्रहका मन्त्रहरू प्रत्येक मन्त्र छन्। ओम सूर्याय नमः, ओम सोमाय नमः, सूर्य सोमको मन्त्र। त्यो मन्त्रले कसरी काम गर्छ भने त्यो तपाईँभित्र रहेको जुन नवग्रहको शक्ति छ त्यो जागृत हुन्छ। त्यस कारणले तपाईँको शरीरमा भएको शक्ति नै कहाँ हुन्छ, त्यो परम शक्तिसँग मिल्दछ। तपाईँभित्र भएको शक्ति, तपाईँको आत्मिक शक्ति परमात्माको शक्तिसँग पुलको काम गर्छ। त्यो मन्त्रले सेतुको काम गर्छ। त्यस कारणले मन्त्रले काम गर्छ। कुनै ग्रह लाग्यो, कुनै दशा लाग्यो, कुनै केही अप्ठ्यारो परिस्थिति आयो भने गुरुहरूले, आचार्यहरूले, ज्योतिषाचार्यहरूले, वास्तुविदहरूले के भन्नुहुन्छ भने यो मन्त्र जप गर्नुहोस्। तपाईँलाई सूर्यको दशा छ, चन्द्रमाको दशा छ, मङ्गलको दशा छ, अथवा बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतुको दशा छ, अथवा अष्टयोगिनीमा मङ्गला, पिङ्गला, धान्य, भ्रामरी, भद्रिका, उल्का आदि गरेका ग्रहहरूको दशा छ। तत्सम्बन्धी दशाको शान्तिको लागि यो मन्त्र जप गर्नुहोस्। यी मन्त्रहरूको अभ्यास गर्नुहोस् भनेर भनिन्छ। साथसाथै कुनै देवताको कृपा प्राप्तिको लागि विभिन्न देवताहरूमा सूर्यको शक्ति, चन्द्रमाको शक्ति, साथसाथै गणपतिको मन्त्र साधनाको पद्धति अथवा गणेशको मन्त्रको साधनाको निरन्तर अभ्यास, त्यो मन्त्रको साधना, अथवा भगवान शङ्कर महादेवको मन्त्रको साधना, अथवा देवी भगवतीको मन्त्रको साधना, अथवा सूर्यको साधना, जुनसुकै देवताहरूको जुन भिन्न भिन्न स्वरूपहरू छन् ती मन्त्रको साधना गरेर तत्सम्बन्धी देवतासँग त्यो मन्त्रको अक्षरको, ध्वनिको, वर्णको, तरङ्गको, ऊर्जाको न्यास हुन्छ। तपाईँभित्र रहेको शक्तिसँग त्यो शक्ति जोडिन्छ, त्यो तार जोडिन्छ। काहीँ तपाईँको टेलिभिजनमा तपाईँले टिभी अन गर्नुभयो भने तपाईँले प्लगमा जुन बटम राखेको हुन्छ तपाईँले थिच्नुहुन्छ र अन गर्नुहुन्छ नि, त्यस्तै तपाईँले मोबाइल चलाइराख्नु भएको छ भने के गर्नुहुन्छ, त्यसलाई खोल्नुहुन्छ, एउटा कोडबाट खोल्नुहुन्छ, त्यसलाई चलाउनुहुन्छ। जुन तपाईँलाई चाहिएको छ त्यही चिज तपाईँले कसैले सम्पर्क गर्नुभयो, नाम खोज्नुहुन्छ, कुनै पनि चिज हेर्नु पऱ्यो तपाईँले खोल्नुहुन्छ। त्यस्तै गरेर त्यो मन्त्र कस्तो छ भने दर्शकबिन, मन्त्र साक्षात् त्यो तत्सम्बन्धी देवतासँग सम्बन्धित छ। तपाईँले कुन एप खोल्दै हुनुहुन्छ, तपाईँले युट्युबमा खोज्न जानुभयो वास्तुशास्त्र कान्तिपुर टेलिभिजन भनेर खोज्नु भने वास्तुशास्त्र कान्तिपुर टेलिभिजन भने वास्तुका सारा हाम्रा सम्पूर्ण एपिसोड आउँछन्। प्रत्येक एपिसोडमा भिन्न भिन्न प्रकारको चर्चा गरेको तपाईँले पाउनुहुन्छ। त्यस्तै गरेर तपाईँले के खोज्दै हुनुहुन्छ, खोजाइ अनुसार तपाईँले पाउनुहुन्छ। त्यस्तै गरेर तपाईँ कुन देवताको मन्त्र जप गर्दै हुनुहुन्छ, तप गर्दै हुनुहुन्छ, साधना गर्दै हुनुहुन्छ दर्शकबिन, तत्समय देवताको मन्त्र, तन्त्र, यन्त्रको साधनाबाट तत्समय देवतासँग तपाईँको तार जोडिन्छ। अनि त्यो तारले के हुन्छ, बत्ती बल्दछ, ऊर्जा हुन्छ, तेजोमय, ज्योतिर्मय अवस्थामा जान्छ, ज्योतिको स्थितिमा प्रकट हुन्छ त्यो ऊर्जा। त्यो ऊर्जाको रूपान्तरण हुन्छ। फेरि ऊर्जाको रूपान्तरण भएपछि तपाईँको कार्य सिद्ध हुन थाल्छ। कुनै पनि काममा बाधा अडचन, विभिन्न प्रकारका वाद विवाद व्यवधानहरू आइरहेका छन् भने कसरी समाधान गर्न सकिन्छ भने शक्तिको उपासना गरेर हुन्छ, शिवको उपासना गरेर हुन्छ, नारायणको उपासना गरेर हुन्छ, या गणेशको उपासना गरेर हुन्छ, या कुन देवताको उपासना गरेर त्यो सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। त्यो साधनाको यात्रामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो सन्दर्भ त्यहाँ मन्त्रसँग जोडिएको छ। यस कारणले मन्त्रको जुन गति छ, प्रत्येक मन्त्रको चैतन्यता छ। त्यो मन्त्र किन चैतन्य छ भने ऊर्जामय छ भने मन्त्रमा, त्यो अक्षरमा, त्यो ध्वनिमा, त्यो वर्णमा शक्ति छ, ऊर्जा छ। कुनै पनि वस्तुमा एउटा अलौकिक शक्ति हुन्छ र त्यो ध्वनिमा, त्यो वर्णको जुन तरङ्गले तपाईँको तरङ्गसँग त्यो न्यास हुन्छ, त्यो अनुन्यासित सम्बन्ध स्थापित गर्छ। त्यो मन्त्र फेरि पूर्ण जागृत भएर जान्छ। यस कारणले दर्शकबिन त्यो जागृत हुने मन्त्रले तपाईँलाई सिद्ध, अष्टदा, अष्टसिद्धि, नवनिधि सारा आयामहरू तपाईँले कसैलाई सोच्नुभयो, चिन्तन गर्नुभयो, त्यो मानिस टुप्लोका आइपुग्यो। कसैलाई तपाईँलाई सम्झिनुभयो, मानिसभित्र शक्ति हुन्छ दर्शकबिन। कसैले तपाईँलाई सम्झिनुभयो, तत्क्षण तपाईँ कोही मित्रको फोन आइपुग्छ,
ओहो तपाईँले मैले सम्झिँदै थिएँ फोन गर्नुभयो। हामी लोक व्यवहारमा देख्छौँ नि दर्शकबिन, तपाईँलाई मैले सम्झिँदै थिएँ तपाईँ ट्याक्कै आइपुग्नु, टुप्लुक्कै आइपुग्नु भयो। अथवा यसरी जुन हामीलाई भित्र जुन सिद्धि छ दर्शकबिन, प्रत्येक व्यक्तिभित्र सिद्ध शक्ति छ, त्यो सिद्ध शक्ति कहिलेकाहीँ जागृत हुन्छ। कसैलाई सम्झिनुभयो, टुप्लुक आउँछ, केही सोच्नुभयो, कसैलाई जुन आत्मिक शक्तिको जागरणले कुनै विषय सोच्नुभन्दा पहिले नै उसलाई बोध हुन्छ। सपनाको माध्यमबाट अथवा भावको माध्यमबाट अथवा कुनै प्राकृतिक घटनाको माध्यमबाट आगामी हुने समयमा हुने कुनै पनि शक्तिको बोध हुन्छ। भूकम्प आदि आउन आँट्यो भने जुन संहिताशास्त्रमा, ज्योतिषशास्त्र एउटा दिव्य ग्रन्थ संहिताशास्त्रहरू भनिएको छ, सर्प बिच्छहरू धरतीबाट बाहिर निक्लिन थाल्छन्। ठुला ठुला नागहरू डराएर धरतीभित्र जुन ध्वनि उत्पन्न हुन्छ र धरतीभित्र बस्ने सम्पूर्ण शक्तिहरू बाहिर निक्लिन्छन्। त्यो सबैभन्दा शक्ति गाईलाई थाहा हुन्छ, कुकुरहरूलाई थाहा हुन्छ, पशुहरूलाई थाहा हुन्छ। पहिले प्रकृतिमा कुनै उत्पात हुन आँट्यो भने, ठुलो पानी पर्न आँट्यो भने तपाईँ गाई गोठालाको रूपमा तपाईँले अनुभूति गर्नुभएको छ भने, ठुलो पानी पर्न आँट्यो, आँधी तुफान आँट्यो भने गाईहरू विशेष गरी निरन्तर घरतिर किन फर्किन्छन्, कराउँदै भाग्न थाल्छन्। हावा पानी हुरी बतास आउनु भन्दाखेरि उनीहरूलाई पहिले बोध हुन्छ अब खतरा आउँदैछ, प्रकृतिमा खतरा हुँदैछ। सबभन्दा पहिले पशु चोपा आदिलाई बोध हुन्छ। त्यसपछि बल्ल प्रकृतिमा अनिष्ट हुने क्रम संहिताशास्त्रमा भनिएको छ, चराचुरुङ्गीहरूलाई बोध हुन्छ। कुनै पनि विभिन्न प्रकार जीवजन्तुहरू, पशु चोपायाहरू, चराचुरुङ्गीहरूलाई बोध हुन्छ, किन उनीहरूमा प्राणिक शक्ति छ। त्यो प्राणिक शक्ति चेतनाको शक्ति छ। त्यस कारणले त्यो शक्तिमा प्रत्येक व्यक्तिलाई जुन मन्त्रको बोध हुन्छ, प्रत्येकभित्र ध्वनिको जुन रूपान्तरण छ। पशु चोपाईले निकाल्ने ध्वनि सीमित वर्णहरू छन्, सीमित ध्वनिहरू छन्, तर मनुष्यले निकाल्ने प्रत्येक वर्ण 64 मात्रा र मातृकाहरू सहित स्वर वर्ण र व्यञ्जन वर्ण शरीरभित्र छ। त्यस कारणले मन्त्रले कार्य सिद्धि गर्दछ। कुनै पनि कार्य सम्पादन गर्नको लागि मन्त्रको निरन्तर अभ्यास चाहिन्छ। निरन्तर अभ्यास गर्दै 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 गयो भने त्यो मन्त्रको साधनाको, मन्त्रको सिद्धिले, मन्त्रको शक्तिले, मन्त्रको त्यो ऊर्जाले, अब मन्त्र जपेर मात्र भएन, त्यसको हवन गर्नुपर्दछ। त्यो मन्त्रहरूलाई अग्निमा प्रज्वलित गरेर तत्सम्बन्धित सामग्रीहरू त्यो मन्त्रको सिद्धिको यात्रामा जपको क्रम सिद्धिसकेपछि मन्त्रलाई फेरि अग्निमा त्यसको आधान गर्नुपर्दछ। त्यसैले कुनै पनि मन्त्र जपिसकेपछि त्यसको दशांश हवनको विधान गरिन्छ। ग्रह शान्तिको लागि होस्, देवताको मन्त्रको लागि होस्, तत्समय देवताको आहुति दिइन्छ। त्यहाँ सम्पूर्ण देवतालाई अग्निमा, सम्पूर्ण देवताहरूको मुखको रूपमा अग्निलाई बुझिन्छ। यस कारणले वास्तुशिल्प शास्त्रमा, तन्त्रका शास्त्रमा, भिन्न भिन्न शास्त्रका आयामहरूमा तत्समय देवतालाई हामीले हवन गर्दछौँ। मन्त्र जपिसकेपछि, व्रत गरिसकेपछि पूर्णाहुति गरिन्छ, हवन गरिन्छ, यज्ञ गरिन्छ। त्यसपछि त्यो मन्त्र के हुन्छ, तृप्त हुन्छ। जसरी सुन तपाईँले खानबाट निकाल्नुभयो त्यतिकै तपाईँले प्रयोग गर्नुहुन्न, त्यसलाई प्रशोधन गर्नुहुन्छ। त्यसपछि तपाईँले गहनामा रूपान्तरण गर्नुहुन्छ, गहना निर्माण गर्नुहुन्छ भिन्न भिन्न प्रकृतिका। त्यस्तै हो, मन्त्र एउटा स्वरूपमा छ, त्यसलाई तपाईँले साधना गरेर त्यसलाई एउटा स्वरूप परिष्कृत गर्नु। मन्त्र त आफ्नो शरीरसँग, आफ्नो मनसँग, आफ्नो चेतनासँग, आफूभित्रको ऊर्जासँग, आत्मिक शक्तिसँग, मस्तिष्कको शक्तिसँग तपाईँले जोड्नुभयो मन्त्रलाई। मन्त्र जोडिसकेपछि अब के रूपान्तरण भयो भन्दाखेरि त्यो मन्त्र गएर सिधै शक्तिमा रूपान्तरण हुन्छ, ऊर्जामा रूपान्तरण हुने क्रममा अग्निमा गएर जब हवन गरिन्छ, हवनपछि तर्पण मार्जन आदि गरेपछि त्यो मन्त्र सिद्ध हुन्छ। त्यो मन्त्र सिद्ध भएपछि त्यो ब्रह्माण्डमा त्यो तरङ्ग, त्यो मन्त्रको ध्वनिको ऊर्जाको शक्ति निरन्तर चैतन्य भएर चलायमान हुन्छ। र प्राचीन कालमा ऋषि महर्षिहरूले पशुको भाषा बुझ्द थिए। पशुसँग उनीहरू बाघसँग, हात्तीसँग अथवा वनमा भयानक हिंसक पशुपक्षी, हामी ऋषि महर्षिको आश्रममा त्यहाँ बाघ पनि बसिरहेको छ, मृग पनि बसिरहेको छ, विभिन्न प्रकार वञ्चरहरू त्यो ऋषि महर्षिको आश्रममा बसिरहेका छन्। कुनैमा त्यहाँ उनीहरूमा दोष छैन, भेद छैन भनेर भनिन्छ, पढिन्छ पौराणिक ग्रन्थहरूमा। अहिले पनि त्यस्तो देखिन्छ। सिद्ध महात्माहरूको आश्रममा त्यस्ता भीषण हिंसक जीवजन्तुहरू त्यहाँ बसेर आनन्दपूर्वक बसिरहेका छन्। बाघ र हरिणले, मृगले एकै ठाउँ पानी खान्छन्, तर उनीहरूमा वैमनस्यता हुँदैन। किन भन्दाखेरि त्यो व्यक्ति जुन साधक, ऋषि महर्षि, साधक, तपस्वीहरू बसेको हुनाले उनको हृदयको, प्रत्येकको हृदयमा उनको तरङ्ग छ। मनुष्यको तरङ्गको चेतनाले उनीहरूमा दोष भाव समाप्त हुन्छ। पशु भावबाट उनी मनुष्यको भावमा रूपान्तरण हुन्छन् अथवा ऊ चेतनामय स्थितिमा जान्छ। यस कारणले गर्दा त्यो सबैको यो वैदिक जुन साम्यवादको परिकल्पना, वैदिक समाजवादको परिकल्पना त्यही हो दर्शकबिन। सिंह र मृगले एकै ठाउँ पानी पिउन सकुन्, त्यो समताको भाव छ दर्शकबिन। त्यो तन्त्रमा, त्यो सनातन तन्त्र हो। यस कारणले तन्त्र, मन्त्र, यन्त्रको साधनामा पनि त्यो क्रम अगाडि आएको छ। यो भावमा प्राचीन कालमा जुन समताको भाव छ, त्यो साम्यवादको भाव अथवा समाजवादको भाव त्यो भावमा छ। त्यो वाद पनि त्यहाँ वाद होइन, मत छ वेदमा भित्री।
समाजवाद पनि छ, साम्यवाद पनि छ, वैदिक समाजवाद पनि छ, वैदिक साम्यवाद पनि छ। यो दार्शनिक हो जीवन चलाउनलाई, मानव जीवनको लागि। तर तन्त्रले जुन काम गर्दछ त्यो तन्त्रले गर्ने कामको शक्ति भनेको, स्रोत भनेको मानिसभित्र आफूभित्र छ। त्यो स्रोतको निरन्तर अभ्यास गर्दै गएपछि मन्त्रको माध्यमबाट तत्समय देवता प्रसन्न हुन्छन्। कुन देवताको पूजा गर्दै हुनुहुन्छ देवता खुसी हुन्छन् भनेर भनिन्छ नि। देवताको खुसी पार्न मात्र होइन, तपाईँको तरङ्ग तत्समय देवताको शक्तिसँग, ऊर्जासँग जोड्नको लागि मन्त्र जप गर्नुपर्छ। त्यो मन्त्रले त्यसरी काम गर्दछ। तसर्थ हामी कुनै पनि मन्त्र गर्दैछौँ भनेदेखि मन्त्रका देवताहरू हुन्छन्। मन्त्रमा त्यहाँ तत्त्व हुन्छ। त्यो अग्नि तत्त्व हो कि जल तत्त्व कारक हो कि पृथ्वी तत्त्व कारक हो अथवा वायु तत्त्व कारक हो, कुन प्रकारको मन्त्र हो, त्यो जीवित छ कि निर्जीव छ कि चलायमान छ अथवा देदीप्य छ। यसकारणले दर्शकबिन आज हामीले मन्त्रको व्याख्याको बारेमा व्यापक चर्चा विमर्शहरू गऱ्यौँ। दर्शकहरूको जिज्ञासा, एकत्रित जिज्ञासालाई हामीले मन्त्रको गति, मन्त्रको स्वरूप, मन्त्रको चैतन्यता र मानव जीवनसँग हामीले गर्ने साधनाको विज्ञानको बारेमा हामीले चर्चा गऱ्यौँ। दर्शकबिन साधना नै चेतोमय, चैतन्यमय छ, दिव्यमय छ, आनन्द र ऊर्जामय जीवनलाई हामीले अगाडि बढाउन सक्छौँ। किनकि हामीले निरन्तर उपासना, साधना, विविध आयामबाट हामी अगाडि बढ्न सक्छौँ। दर्शकबिन तसर्थ हामीले व्रत उपासना गरेको कुनै पनि कार्य निष्फल जाँदैन। जे फल तपाईँले चाहनुहुन्छ त्यो फल प्राप्त गर्न सक्नुहुन्छ। यो शक्ति र सामर्थ्य वैदिक सनातन तन्त्रमा छ। दर्शकबिन यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित सम्पूर्ण महानुभावलाई नमस्कार गर्दै दर्शकबिन कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले यहाँहरूसँग बिदा हुन चाहन्छु। केही समयपछि तपाईँले समाचार हेर्न सक्नुहुनेछ। जय होस्।